नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि बिहानको 9 बजे फेसबुक लाइभ धर्म देशना लिएर हामी उपस्थित भइसकेका छौँ र सदा चाहिँ फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिका तथा सम्पूर्ण सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु इमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। र आज घाम खुलेको छ, आकाश पनि खुलेको छ, अलिकति न्यानो पनि छ भइरहेको छ। हिजोसम्म त चिसै थियो र न्यानो न्यानो स्वागत गरेको थिएँ। आज त न्यानो न्यानो स्वागत नपर्ला कि है, शीतल शीतल स्वागत गर्नु पर्ला आजको दिन चाहिँ तपाईहरुलाई, हैन? त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले देशनाको क्रममा भगवान बुद्धद्वारा देशित एउटा सूत्र छ जसलाई हामी पराभव सूत्र भनेर भन्छौं, जुन सूत्रमा के कति कारणले गर्दाखेरि मान्छेहरू पतन भएर जान्छन् र यो कुरा भगवान बुद्धले देवतालाई देशना गर्नु भएको है। यो मानेमा भगवान बुद्ध मनुष्य र देवताहरूका पनि गुरु शास्ता हुनुहुन्छ र देवताहरू पनि आफ्नो सुख शान्ति चाहने भएका कारणले गर्दाखेरि देवताहरू पनि भगवान बुद्ध कहाँ आउनु भएर देवताहरूले पनि भगवान बुद्धलाई सत्कार सेवा गरेर ज्ञान थापेर लिने, भगवान बुद्धको अनुशासनलाई सिरोपर गर्ने, ती देवताहरूले पनि सुख शान्ति प्राप्त गर्ने भएकै कारणले गर्दाखेरि भगवान बुद्ध मनुष्य देवताहरूका पनि शास्ता गुरु हुनुहुन्छ। र हिजो हामीले देवताले भगवान बुद्धसँग याचना गर्नु भएर पराभव यानी पतन हुनुका कारणहरू सोध्नु भएकोमा हिजो हामीले 5 वटा सम्मको देशना सकाएका थियौं र हिजोको देशनामा 2टा पराभव हुने कारणहरू मध्येमा एउटा भगवान शास्त्रले ती देवतालाई भन्नुभयो, देवता जुन छोराछोरीहरूले सामर्थ्यवान भइकन पनि सक्षम भइकन पनि वृद्ध भइसकेका आफ्ना अनन्त गुणले सम्पन्न जन्मदाता पालनकर्ता माता पितु आमा बुवालाई पालन पोषण गर्दैन, सेवा सत्कार गर्दैन, सुख र शान्ति दिँदैन, त्यस्ता छोराछोरीहरू त्यस्ता मान्छेहरू जोसुकै हुन् उनीहरू चाहिँ पतन भएर जान्छ, उनीहरूको जीवन उन्नति प्रगति समृद्धि हुँदैन। र अर्को एउटा पनि भगवान बुद्ध देशना गर्नु भएको थियो, 5औं नम्बरमा पाप रहित भइसकेका शील समाधि प्रज्ञाले सम्पन्न भएका याचक श्रमण भिक्षु ब्राह्मणहरूलाई झुटो कुरा गरी ठग्ने, बेमान गर्ने, हैन, आदि इत्यादि अवहेला गाली गलौज आदि इत्यादि अपमान गर्ने जस्ता कार्यहरूले पनि पतन
हुन्छ भनेर चाहिँ भगवान बुद्धले ती देवतालाई चाहिँ आज्ञा गर्नुभयो। हिजोसम्मको चाहिँ यो दुईटा गरेर जम्मा 5 वटा पतनका कारणहरू हिजो हामीले देशना गरेका थियौँ। जम्मा 12 वटा 1 दर्जन भगवान बुद्धले त्यो देवतालाई पतन हुनुका कारणहरू देशना गर्नुभएको थियो। 1 दर्जन भनेपछि 12 वटा हुन्छ। त्यसैले चाहिँ पतन हुने कारणहरू दर्जनौं भगवान बुद्धले ती देवतालाई देशना गर्नु भएको हो। ती दर्जनौं पतनका कारणहरू हामीले बुझ्न सके भने, हामीले जान्न सके भने र हाम्रा सन्तानहरू, हाम्रा इष्टमित्र ज्ञाति बन्धुहरू जसलाई हामी सुख दिन चाहन्छौं, जसलाई हामी दुःखबाट मुक्त गर्न चाहन्छौं, ती व्यक्तिहरूको लागि पनि हामीले यो पतनका कारणहरूलाई सुनाउन पाए, उनीहरूलाई शिक्षा दिन पाए, अनुशासन दिन पाए चाहिँ पक्कै तपाईले आफ्नो चाहना अनुसार सुख दिन चाहने आफन्तहरू, इष्टमित्रहरू, परिवारलाई पनि तपाईकोबाट उपकार हुन्छ। त्यसैले जो कोहीले पनि यो पतनका कारणहरू 1 दर्जन पतनका कारणहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो मानस पतलमा राखेर हृदयमा धारण गरेर जीवनमा पालन गर्नुपर्छ र आफ्ना छोरा छोरी, इष्ट मित्र, ज्ञाति बन्धुहरूलाई पनि ती कुराहरू पालन गर्नु लगाउनुपर्छ। धर्म भनेको चाहिँ आफूले मात्रै पालन गर्ने होइन, अरूलाई पनि पालन गर्न लगाउने। किन त भन्दाखेरि मनुष्य मात्र भनेको चाहिँ आफै मात्र खाऊं, आफै मात्र पिउँ, आफै मात्र सुखले बसौं भन्ने सोचको मनुष्य जीवन होइन। मनुष्य जीवन भनेको त जसरी मलाई सुख चाहिन्छ अरूलाई पनि सुख चाहिन्छ, जसरी मलाई दुःख मन पर्दैन अरूलाई पनि दुःख मन पर्दैन भन्ने कुरालाई जानेर बुझेर आफूलाई जे मन पर्छ अरूलाई पनि त्यति गर्ने, बोल्ने, चिताउने। आफूलाई जे मन पर्दैन, मिठो लाग्दैन, त्यही कुराहरू अरूको लागि पनि नबोल्ने, नगर्ने, नचिताउने व्यक्तिहरू हो के वास्तवमा मान्छे भनेको चाहिँ। त्यही भएर धेरै सजिलो छ, मान्छे हुनुको निमित्त धेरै सजिलो छ। धेरै कुराहरू जान्नु आवश्यक छैन। जुन कुराहरू तपाईले गर्दाखेरि, तपाईले बोल्दाखेरि, तपाईले चिताउँदाखेरि तपाईलाई मिठो लाग्दैन, तपाईलाई मन पर्दैन, तपाईलाई त्यसले दुःख दिन्छ, त्यस्ता कुराहरू तपाई पनि अरूलाई नबोल्नुस्, नगर्नुस्, नसोच्नुस्। बस सक्यो, यति मात्रै हो हामीले सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने। अरू के पनि छैन उपासकहरू। जुन कुरा तपाईलाई अरूले गर्दाखेरि, बोल्दाखेरि तपाईलाई मिठो लाग्छ, अरूले तपाईलाई चाहिँ गर्दाखेरि, कार्य गर्दाखेरि तपाईलाई सुख हुन्छ, अरूले सोच्दाखेरि तपाईले चित्त दुख्दैन, तपाईलाई चाहिँ मिठो लाग्छ, बस त्यही कुराहरू तपाईले अरूलाई पनि गरिदिनुस्। त्यति हो मनुष्य भएर गर्न सक्नुपर्ने। त्यति गर्न सक्नु भन्यो भने तपाईको चाहिँ काय, वाक, चित्त परिशुद्ध। काय, वाक, चित्त परिशुद्ध भयो भने तपाईसँग लोभ, द्वेष, मोह, क्लेश सबै के भएर जान्छ? पखालिँदै जान्छ, पखालिँदै जान्छ, पखालिँदै जान्छ, पखालिँदै जान्छ। त्यसको लागि त तपाईले काय, वाक, चित्तद्वारा सधर्मको कर्म गर्नुपर्छ। बिना कर्म नगरिकन तपाईले यो देवताहरूलाई भक्ति गरेर, हैन, जंगल पहाडहरूको शरणमा गएर, हैन, खोला नालाको शरणमा गएर, रुखहरूलाई पूजा गरेर, ढुङ्गाहरूलाई पूजा गरेर तपाईले आफूलाई शुद्धि गर्न खोज्नु भयो भने त्यो तपाईको भ्रम मात्रै हुनेछ। शुद्ध गर्नको निमित्त त हामीले यो वचन, यो शरीर, यो मनलाई संयम बनाएर त्यो शरीर, वचन, मनलाई हामीले सही मार्गमा ल्याउन सकियो भने अनि मात्रै शुद्ध हुने हो नि त, हैन? त्यसैले यसरी सुख शान्ति चाहने हामी सत्व प्राणीहरूले यो पतन हुने कारणलाई जानिराख्दाखेरि हामीलाई नै फाइदा हुन्छ, हामीलाई नै लाभ हुन्छ, हामीलाई नै सुख हुन्छ। र हामीलाई मनपर्ने व्यक्तिहरू, परिवारहरू, छोराछोरीहरू, इष्टमित्र, ज्ञाति बन्धुहरूलाई पनि हामीले सुख शान्ति दिन सकिन्छ र जीवनमा
यसरी ज्ञानको अंश दिनु, ज्ञानको भाग लगाएर दिनु, जतिको ठुलो अंश, ठुलो उपकार हैन, ठुलो मार्ग यो संसारमा के हुन सक्दैन। त्यसैले भगवान शास्त्रले यो देवतालाई दिनु भएको है। अब देवताहरूलाई पनि चाहिने चिजहरू भनेपछि हामीलाई नचाहिएला, किन नचाहिने हैन। त्यसैले चाहिँ 5औं नम्बरसम्मको त्यो धर्मको मार्ग, धर्मको शिक्षा, धर्मको अनुशासन भगवान बुद्धले देवताले देशना गर्नुभएको। त्यसपछि उपासक उपासिकाहरू, ती देवताले चाहिँ भगवान बुद्धलाई फेरि प्रार्थना गर्नुभयो है। यो चाहिँ जेतवन बिहारमा प्रथम यानमा भइरहेको कुराहरू है। अब भगवान बुद्धको 45 वर्षसम्मको धर्मयात्रामा जेतवन बिहारमा चाहिँ धेरै वर्षावास बस्नुभएको र प्रथम याममा देवता आएर सोध्नु भएको है। अब यो दृश्य त तपाईहरुलाई थाहा भएकै कुराहरू भयो। र त्यो देवताले फेरि प्रार्थना गर्नुभयो, भगवान शास्ता, हे सुगत, हे तथागत, मैले पतन हुने कारणहरू र जीवनमा उन्नति हुने कारणहरू, यी 5वटा कारणहरू मैले थाहा पाए। भगवान शास्ता के 6थौं कारण पनि छ भने, जुन कारणले गर्दाखेरि मान्छेहरू, प्राणीहरू पतन भएर जानेछ, त्यस्ता कारणहरू 6वटा छन् भने त्यो 6वटा पनि मैले बुझ्न पाऊँ, जान्न पाऊँ। आज्ञा गर्नुहोस् भगवान शास्ता, हे सुगत, हे तथागत, हे सम्यक सम्बुद्ध अरहन्त, म तपाईलाई याचना गर्दछु, कृपया अनुकम्पा राखेर मलाई 6 नम्बरको त्यो पतन हुने कारण पनि मलाई देशना गर्नु। ल सुन्नुहोस् है, अब 5वटाको भगवान बुद्धले के भन्नुहुन्छ। आज मेरो नाक अलिकति चिलाइरहेको छ, के भयो होला। अब रुगा, हिजो रुगा लाग्ला जस्तो भइसकेको, चिसो चिसो भएर बल्ल तल्ल मिलाएको, आज नाक चाहिँ अलिकति उभिरहेछ। त भगवान शास्त्रले ती देवतालाई चाहिँ आज्ञा गर्नुहुन्छ, हे देवता, 6 नम्बरौं हैन पनि पतन हुने कारणहरू छन्। त्यसो भए भगवान शास्त्र त्यो 6 नम्बरको पनि हैन मलाई पतन हुने कारण देशना गर्नुहोस्। अनुकम्पा राखेर भगवान शास्त्र, म अज्ञानीलाई त्यो 6 नम्बरको पतन हुने कारण पनि देशना गर्नु भएमा म उपर धेरै नै उपकार हुनेछ भनेर भन्दाखेरि भगवान बुद्धले अनुकम्पा राखेर भन्नुभयो, हे देवता, जुन व्यक्तिले आफूसँग प्रशस्त मात्रामा धन सम्पत्ति भइकन पनि, सुन चाँदी हीरा मोती हैन श्री सम्पत्ति भइकन पनि, आफू सक्षम भइकन पनि आफू मात्रै खाने, आफू मात्रै लाउने, आफू मात्रै पिउने, आफू मात्रै सुख शान्तिसँग बस्ने, आफ्नो मात्रै आवश्यकता पूरा गर्ने, अत्त केन्द्रित भएर आफैले मात्रै भोग गर्ने, आफै सुख आफै लाउँ, आफै खाउँ, आफै भोगौं, आफै सुख प्राप्त गरौं भनेर अत्त केन्द्रित भएर जीविका यापन गर्दछ भने त्यो व्यक्तिको पनि पतन भएर जान्छ। ल हेर्नुहोस् 5औं नम्बरको, जो व्यक्तिसँग धन सम्पत्ति पनि छ, श्री सम्पत्ति पनि छ, खाने लाउने परिभोग गर्ने कुनै अभाव छैन, तर उसले त्यो आफूसँग भएको त्यो श्री सम्पत्ति धन सम्पत्ति के गर्दो रहेछ त भन्दाखेरि अरु कसैलाई पनि परिभोग गर्नको निमित्त मात्सर्य कञ्चुसाइ गर्छ हैन। त्यस्ता व्यक्तिहरूको पनि पतन भएर जान्छ, चाहे त्यो जतिसुकै धनवान होस्, चाहे जतिसुकै त्यो श्री सम्पत्तिले परिपूर्ण होस्। जो व्यक्तिहरू आफै खाउँ आफै लाउँ। अब यसो भन्दै गर्दाखेरि तपाईहरुले
त्यस्ता मान्छेहरू चाहिँ मैले भन्ने बित्तिकै तपाईँहरूले त्यस्तो मान्छेको सम्झना आइहाल्यो होला होइन। हेर्नुहोस् त, तपाईँको टोलमा होला, तपाईँको गाउँमा होला, तपाईँको नगरमा होला, तपाईँको जीवनमा होला त्यस्ता व्यक्तिहरू। जो व्यक्तिसँग श्री सम्पत्ति अल्याएको छ, हिरा मोती ज्वालाल पन्ना पनि छ, जसले जीवनमा आफूसँग भएको त्यो सम्पत्ति 3 खुट्टे मारेर खाने मात्र भए पनि 7 पुस्ताको लागि पुग्छ। तैपनि त्यो व्यक्तिले चाहिँ आफूसँग भएको खाने लाउने पिउने सुख सहेल अरूलाई अलिकति दिउँ न भन्ने मनसाय हुँदैन, त्यस्तो धर्मचित्त नै हुँदैन। बरु कुकुरहरूलाई खुवाउला, कुकुरहरूलाई पाल्ला, मान्छे पाल्दैन, मान्छेहरूलाई खुवाउँदैन। बरु खेर नै फाल्ला, तर मान्छेहरूलाई चाहिँ उपकार गर्दैन। आफै खाने, आफै लाउने, आफू मात्र मिठो मिठो खाने, आफू मात्रै सुख सहेलले बस्ने कन्जुसहरू के, मात्सरीहरू, कपटीहरू। तपाईहरुलाई थाहा छ भगवान बुद्धले यो किन भन्नुभएको त भन्दाखेरि, भगवान बुद्धको शिक्षा अनुसार उपासक उपासिका, म तपाईहरुलाई चाहिँ एउटा चाहिँ अब उपमा दिन चाहन्छु। वास्तवमा अत्त केन्द्रित व्यक्तिहरू, आफू केन्द्रित व्यक्तिहरू, स्वार्थी भन्छ त्यसलाई, स्व अर्थ हैन, आफ्नै अर्थ हितको लागि मात्रै काम काज धन सम्पत्ति तन मन प्रयोग गर्ने व्यक्तिहरू चाहिँ अत्त केन्द्रित भनेको स्व अर्थ सिद्ध गर्ने, यानी कि आफ्नो स्वार्थलाई पूरा गर्ने, आफ्नै आवश्यकतामा मात्रै बाँच्ने, त्यस्ता व्यक्तिहरू स्वार्थी हुन्छ। त स्वार्थी मान्छे तपाईलाई मन पर्छ? स्वार्थी मान्छेलाई तपाईले संगत गर्न मन लाग्छ? लाग्दैन नि। ल कुनै पनि मान्छे स्वार्थी भयो भने तपाईले त्यससँग बोल्नै पनि मन लाग्दैन, व्यवहार गर्नु त छुट्टै कुरा। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार तपाईले रगत पसिनै बगाएर कमाएको धन सम्पत्ति भए पनि, दिन रात दुःख गरेर कमाएको धन सम्पत्ति भए पनि, त्यो सम्पत्ति तपाईकै हो, तपाईले कमाउनु भएको। तर तपाईले कमाउनु भएको त्यो सम्पत्तिलाई मेरै मात्र भनेर स्वार्थ हितको लागि मात्रै तपाईले प्रयोग गर्न थाल्नु भयो भने तपाई अत्त केन्द्रित व्यक्ति हुनुहुन्छ। आफ्नै हित सुखको लागि मात्रै बाँच्ने हो भने त पशुपन्छीहरू पनि बाँच्छन्। पशुपन्छीहरूले पनि आफ्नो हित सुखको निमित्त कार्य गर्छ। आफ्नो हित सुख नचाहने त किरा फट्याङ्ग्रा पनि हुन्छन्। के अब हामी मनुष्य जीवन जन्मेर पनि के किरा फट्याङ्ग्रा जस्तो बाँच्ने, पशुपन्छीहरू जस्तै बाँच्ने? हामी त सामाजिक प्राणी हौं, समाजमा बस्ने, दुःख सुख बाँडचुड गरेर बस्ने त्यस्ता प्राणीमा पर्छ हामी। त्यसैले त हामीलाई सर्वश्रेष्ठ प्राणी भनेर भनिन्छ। नत्र भनेर तपाईलाई सर्वश्रेष्ठको त्यो मेडल झुन्ड्याएको त कामै भएन, झुन्ड्याएको त कामै भएन। किरा फट्याङ्ग्रा पशु पन्छीहरू थाहा छ तपाईहरुलाई? आफूलाई जन्माउने आमालाई पनि खाएर आफू बाँच्छन्। किराहरू त्यस्तो हुन्छ, थाहा छ कि छैन तपाईहरुलाई? पशुहरू पनि त्यस्ता हुन्छन्, आफूले जन्माएका छोराछोरीहरूलाई खाएर पनि आफू बाँच्छन्। थाहा छ कि छैन तपाईहरुलाई? त्यस्ता किराहरू छन् जुन किराहरूले आफूलाई जन्माउने आमालाई खाएर बाँच्छन्। त्यस्ता पशुपन्छीहरू छन् जसले आफूले जन्माएकाहरूलाई खाएर बाँच्ने पशुपन्छीहरू पनि छन्, जलचर होस् थलचर होस्। त हामी पनि आफ्नै स्वार्थको लागि मात्रै बाँच्ने हो भने त यो किरा फट्याङ्ग्रा र पशुपन्छी जस्तो मात्रै हुन्छ।
यो मनुष्य जीवनको महत्व, मनुष्य जीवनको उच्चता, मनुष्य जीवनको सार अर्थ नबुझेपछि हुने हो। यो बुझ्ने मान्छेहरूले त जति तपाईले यो आफ्नो जीवनलाई अरूको निमित्त तपाईले बाँच्नु भयो नि, त्यति नै तपाईको जीवनको मूल्य र मान्यता हुन्छ। आज संसारमा जति पनि मान्छेहरूलाई हामीले स्मरण गर्छौं, जति पनि मान्छेहरूको आदर्श लिइरहेका छौं, जति पनि मान्छेहरूको शिक्षा हामीले धारण गरिरहेका छौं, पालन गरेका छौं, ती व्यक्तिहरूलाई यसो हेर्नुस् त, यसो निहाल्नुस् त, ती व्यक्तिहरूले अरूको लागि नै उनीहरू बाँचेका हुन्छन्, अरूको लागि नै उनीहरू जीवन यापन गरिरहेका हुन्छन्। त्यसैले त उनीहरूको आदर्श अहिलेसम्म बाँचिरहेका छन्, त्यसैले त उनीहरूको शिक्षा आजसम्म चाहिँ हामीले अनुसरण गरिरहेका छौं। अब उपमा के लिने, भगवान बुद्धकै यहाँ कुरा ल्याउँ न। भगवान बुद्धले कहिले आफ्नो निमित्त बाँच्नु भयो? उहाँको जीवनलाई तपाईले यसो निहालेर हेर्नुस्। आफ्नो लागि मात्रै बाँच्ने हो भने राजकुमार जस्तो व्यक्ति, 7 दिनमा त चक्रवर्ती सम्राट हुने व्यक्ति राजा हुन्छ, राज्य सुख त्याग्नु भयो। जान परिवारको हिसाबबाट कुरा गर्ने हो भने यशोधरा देवी 32 लक्षणले युक्त, उहाँको त अप्सरा भन्दा सुन्दरी श्रीमती छ। रूपले मात्रै होइन, गुणले पनि सम्पन्न यशोधरा देवी। यशोधरा देवी जतिको गुणवान स्त्री, आदर्श नारी कहाँ पाइएला? त्यस्ता त उहाँको चाहिँ सहयात्री थियो। राहुल कुमार तपाईको हीरा जस्तो राहुल कुमार थियो हैन? आदर्शवान पिता माता थियो। कपिल वस्तु जस्तो समृद्धशाली राज्य थियो। र आफ्नै कुरा गर्ने हो भने रूप छैन कि, धन छैन कि, बल छैन कि, इज्जत छैन कि, यश छैन कि, कृति छैन कि, सारा चीज भइकन पनि भगवान बुद्धले 29 वर्षको उमेरमा महाविनिष्क्रमण गर्नु भयो। कसको लागि? यो संसार उद्धारको लागि, यो संसार हित सुखको लागि। त उहाँले आफ्नो जीवनलाई आफ्नै लागि मात्र बाँच्नु खोज्नु भएन। आफ्नै लागि मात्रै बाँच्ने हो भने त दरबार, कपिलवस्तु दरबारमा बसेर 3 खुट्टे मारेर सबैलाई आदेश दिएर चाहिँ बाँच्न सक्ने हो नि। त्यसरी सिद्धार्थ कुमार त्यसरी बाँचेको भए आज हामीले सिद्धार्थ कुमारलाई बुद्ध भनेर मानेर यसरी उहाँको मार्गमा, उहाँको शिक्षामा हामीले जीवन अर्पण गर्छौं र भने। ल भन्नुस् त, तपाईले यसो हेर्दाखेरि श्रीमती त्यागेर गयो, छोरा त्यागेर गयो, बुवाआमा त्यागेर गयो, राज्य सुख त्यागेर गयो भनेर भन्नु होला। त्यो श्रीमती छोरा छोरी राज्यमा बुवा आमाकोमा चाहिँ त्यो हो बाँडिएर बसिरहेको भए आज यो संसारले यस्तो धर्मको ज्योति पाउँथ्यो र? आज यो संसारले दुःखबाट मुक्त हुने मार्ग भेटाउँथ्यो र हैन? त्यसैले भगवान बुद्धहरूको चाहिँ यति महत्व, यति चाहिँ उपलब्धि आजसम्म पनि बुद्धको तेज संसारभरि फैलिएको छ। संसारभरि मात्र नभन्नुस्, देवता र ब्रह्मलोकसम्म पनि फैलिएको छ। भनिन्छ तपाईको नरकदेखि ब्रह्मलोकसम्म भगवान बुद्धको चाहिँ धर्मको तेज फैलिएको छ। उपासकहरू, त्यो कारण किन? अत्त केन्द्रित भएर होइन, पर केन्द्रित भएर हैन? त्यसैले उपासक उपासिका भगवान बुद्धले यो भन्नु भएको, अत्त केन्द्रित भएर आफूसँग भएको धन सम्पत्ति, श्री सम्पत्तिलाई आफैलाई सुख दिने, आफैलाई खाने, आफैलाई लाउने, आफैलाई पिउनको निमित्त मात्रै प्रयोग गर्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू चाहिँ बिस्तारै पतन भएर जानेछ, पतन भएर जानेछ। तपाईसँग पनि धन छ होला, केही न केही हैन? जुन कुरा तपाईसँग छ, जसले तपाईलाई सुख दिन्छ, शान्ति दिन्छ, जसले तपाईलाई चाहिँ एक किसिमले आनन्द प्रीति दिन्छ, त्यस्ता चीजहरू तपाईले अरूको लागि पनि प्रयोग गरिदिनु पर्छ भन्ने मान्यता हो। प्रयोग गरिदिनु भएन भने चाहिँ तपाईको पतन भयो। कोही कोही मान्छेहरू हुन्छन् त,
लुकी लुकी खाने हैन, घरैमा भए पनि आफूले मात्रै मिठो मिठो खाऊँ, मिठो मिठो लगाऊँ हैन, अरू जस्तो के होस्, केही मतलब चाहिँ। कोही कोही मान्छेहरू त यस्ता हुन्छन् आफ्ना छोराछोरीहरूलाई सम्म पनि नखुवाउने हुन्छन्। कोही कोही छोराछोरी त आफ्नो बाबुआमालाई पनि नखुवाउने हुन्छन्, आफू मात्रै खाने, आफू मात्रै जिउने, आफू मात्रै लाउने, त्यस्ता हुन्छन्। त्यसैले तपाईसँग भएको धन सम्पत्तिलाई बुद्ध शिक्षा अनुसार आफ्नै लागि मात्रै खर्च नगर्नुहोस्, आफ्नै सुख शान्तिको लागि प्रयोग नगर्नुहोस्, परहित सुखको लागि पनि तपाईले आफूसँग भएको श्री सम्पत्तिलाई खर्च गरिदिनुहोस्, प्रयोग गरिदिनुहोस्। अनि मात्र तपाईको त्यो धन शुद्धि हुन्छ, अनि मात्र तपाईले त्यो धनबाट लाभ लिएको हुन्छ, अनि मात्रै तपाईको त्यो धन मरेपछि पनि तपाईको चाहिँ पछि पछि तपाईको छाया जस्तै आउँछ। नत्र भने त धनै मात्र पोको पारेर राख्यो भने मरेपछि त सबै चिज यतै छोडेर जाने हो। तपाईले केही पाउनेवालामा छैन, थाहा हुने मान्छेलाई मात्रै थाहा छ कि यो धन सम्पत्ति जति मैले परहित उपकारमा लगानी गरे त्यो लगानी हेर्दाखेरि अरूको लागि लगानी गरेको जस्तो, तर मैले त्यो लगानी गरेको सारा सम्पत्तिहरू त बाँचुन्जेल पनि सुख शान्तिको लागि बिउ हुन्छ भने मरेपछि पनि आफूसँगै आउने छाया जस्तै सुख शान्तिको आधार भएर आउने रहेछ भन्ने थाहा पाएपछि त्यस्ता व्यक्तिले कहिले पनि आफ्नो सम्पत्तिबाट आफू मात्रै खाऊँ, आफू मात्रै लाऊँ भनेर कहिले पनि भन्दैन, कहिले पनि भन्नै सक्दैन। भन्दैन मात्र होइन, कहिले पनि भन्न सक्दैन। त्यस्ता व्यक्तिहरूको चाहिँ हैन, केही खाँदाखेरि पनि सबैलाई बाँडेर खाने पहिला चलन थियो नि। समाजमा हामी कति करुणा थियो, अलिकति मिठो केही भइहाल्यो भने सबैलाई बाँडचुर गरेर खाने चाहिँ हाम्रो चाहिँ परम्परा छ, हाम्रो धर्म संस्कृति छ। कति मिठो, केही मिठो खाने त्यसरी बाँडचुर खाने व्यक्तिहरूलाई सबैले प्रिय गर्छ, सबैले चाहिँ मन पराउँछ। सबैको प्रिय भएर जिउन पाउनु साह्रै सुखदायक हुन्छ। सबैको घृणा गर्ने, सबैले घृणाको पात्र बनेर भएर बाँच्नु त्यो कुनै पनि हालतमा त्यो चाहिँ सुखदायक हुँदैन। सायद तपाईसँग जतिसुकै धन होस् न, तपाईँ कसैलाई चाहिँ प्रिय छैन भने त्यो जीवन सुखदायक हुँदैन कि, सुखदायक हुँदैन। त्यसैले उपासक उपासिकाहरू, हामीसँग भएको धन सम्पत्तिलाई जब परहित उपकारको लागि खर्च गर्छौं तब मात्रै तपाईले धन सम्पत्तिबाट सही मानेमा लाभ लिएको ठहरिन्छ। जब तपाईले अरूको हित सुखको निमित्त कार्य गर्नुहुन्छ तब मात्रै तपाईले आफ्नो जीवनलाई सार तुल्याउने कार्य गर्नुभएको हुन्छ। जब तपाईं वास्तविक रूपमा परहित उपकारको लागि जिउनुहुन्छ तब मात्रै तपाईले यो जीवन सही मानेमा जिएको हुन्छ। यति कुरा थाहा भएपछि तपाईलाई कपटी स्वभाव, मात्सर्य स्वभाव हुँदैन। कति मान्छे कपटी हुन्छ, मैले रात दिन रगत पसिना बगाएर कमाएको धन सम्पत्ति पनि कसैलाई एक कौडी पनि दिदिन म। चाहे त्यो भिक्षु होस्, त्या त्यो याचक होस्, त्यो माग्ने होस्, त्या चाहिँ त्यो गरिब होस्, म दिदिन। बरु पाए म लिन्छु भन्ने हुन्छ। त्यस्तो चित्तवृत्ति हुन सक्छ। हामी सामाजिक प्राणी भएको कारणले गर्दाखेरि कसैको दुःख हामी हेर्न सक्दैनौं, कसैको पीडा हामी सहन सक्दैनौं, कसैलाई चोट भएको हामी भोग्न सक्दैनौं। र त्यसको बदलामा मान्छे भनेको चाहिँ, मानव भनेको चाहिँ, मानवता भनेको चाहिँ कसैलाई दुःख शोक पीडा चिन्ता पर्दाखेरि सक्दो हामीले त्यो दुःख कष्ट पीडा चिन्ताबाट उसलाई कसरी दूर गर्ने, उसलाई कसरी सुख प्रदान गर्ने भन्ने मानसिकता बोकेको व्यक्तिहरू मात्रै मानवताले भरिएको मानव हो। अब मानव मात्रै त हो, तर मानवता छैन भने त्यो मान्छे के मान्छे होइन र?
होला नि। अब तपाईहरुले बिस्तारै बुझ्नुहुन्छ यस्ता कुराहरू। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्नेहरूले त आफूले जीवनमा कमाएको केही प्रतिशत धन सम्पत्तिलाई पनि परहित उपकारमा लगाउने कार्य गर्दछ। अब नेपालमा त्यस्तो परम्परा छ छैन हैन। अब उपासक उपासिकाहरू आदि इत्यादिले गर्लान् गर्दैन त्यो बेग्लै कुरा हो। धेरै त्यस्ता चाहिँ बौद्ध राष्ट्रहरूमा जहाँ चाहिँ भगवान बुद्धको शिक्षालाई अपनाउने उपासक उपासिकाहरूले चाहिँ आफूले चाहिँ कार्य गरिरहेका महिनामा आफूले प्राप्त गर्ने तपाईको तलब हैन स्यालेरीबाट केही प्रतिशत छुट्टाएर अब 5%, 10%, 15%, 20% कति सक्नुहुन्छ त्यस्ता चाहिँ पर्सेन्ट छुट्टाएर नै उनीहरूले चाहिँ खर्च गर्ने गर्दछ। कोही कोही दादाहरू त यस्तो हुन्छ तपाईको चाहिँ आफ्नो हैन धन सम्पत्तिको यति प्रतिशत म यो वर्ष खर्च गर्छु नै भनेर अधिष्ठानै गर्छन्। यदि दान दिँदा दिँदै परहित उपकारमा लगाउँदा लगाउँदै सकिएन भने अन्तिममा हाम्रो बजेट जस्तै उनीहरूले चाहिँ कतिलाई त फोनै गरेर बिहार बिहारमा आएर हैन भन्तेहरूकोमा गएर उनीहरूलाई चाहिँ त्यो पैसा बचत भयो भने त लौ मेरो जीवनमा त हानि भयो भन्ने सोचेर उनीहरूले त जसरी भए पनि धर्म कर्ममा यो पर्सेन्ट छुटाएकोमा मैले चाहिँ उपकारको लागि म खर्च नै गर्नेछु भनेर अन्तिम समयमा त तपाईको चाहिँ धार्मिक कार्यहरू गरेर होस् दान गरेर होस् हैन अब बाटो घाटो बनाएर होस् पाती पौवा बनाएर होस् जसरी भए पनि उनीहरूले त्यो बजेटको रूपमा खर्च नै गर्छ। त्यस्ता व्यक्तिहरू पनि देखेको छु म। कति उद्धार हो तिनीहरूको मन। बरु उनीहरूले चाहिँ जति पर्सेन्ट खर्च गरे त्यो भन्दा बढी चाहिँ खर्च नगर्ला। उनीहरूको चाहिँ वर्षको त्यति नै दान गर्ने भन्ने चाहिँ उनीहरूले त्यो योजना नै बनाएको हुन्छ। योजना नै बनाएको हुन्छ। अब हाम्रो नेपालमा त्यस्तो चाहिँ छैन, परम्परा छैन हैन। कोही कोही मान्छेहरूको त जीवनमा केसम्म हुन्छ त भन्दाखेरि जीवनै अरूको लागि उनीहरूले चाहिँ 50-60 वर्षसम्म आफ्नो लागि हैन परिवारको लागि गर्छन्। त्यसपछि जति पनि जीवन बाँकी हुन्छ सबै परहित उपकारको लागि मेरो जीवन भनेर समर्पण गर्छन्। त्यस्ता व्यक्तिहरू पनि छन्, मैले भेटाएको छु त्यस्ता व्यक्तिहरू पनि हैन। त्यसैले चाहिँ भगवान बुद्धले के भन्नु भएको छ, उनीहरूको जीवन चाहिँ उन्नति हुन्छ। अरूको लागि पनि आफूले कमाएको सम्पत्ति परहित उपकारमा लगाउने व्यक्तिहरूको जीवन चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ। त यो मानवताको एउटा परिचय पनि हो। हैन कति मान्छेहरू धन सम्पत्तिको नाममा खर्बौं खर्ब हुन्छ। उसले चाहेको भए शासनको लागि हैन राष्ट्रको लागि समाजको लागि परिवारको लागि कयौं गर्न सक्छ। तर धन चाहिँ अगाध रूपमा छ, तर मन भने खोक्रो छ। धन छ मन नभएका व्यक्तिहरू कहिले पनि उन्नति हुँदैन, उनीहरू पतन भएर जान्छ भन्ने मनसाय हो यो 5औं नम्बरको पतन हुने कारण। धन छ मन छैन। कोही व्यक्ति अरूको लागि खर्च गर्ने त कता कता आफ्नो आफूले जन्माएको छोराछोरीहरूलाई चाहिँ केही पैसा खर्च गर्नु पर्यो भने पनि कति कपटी स्वभाव, कति कन्जुस भएर, कति नुवकुती भएर खर्च गर्छन्। त्यस्ता मान्छेहरू पनि छन्, त्यस्ता मान्छेहरू पनि छन् हैन। तर कोही कोही व्यक्तिहरू त यस्ता पनि छन् है, त्यसरी कपटी स्वभाव भएर मात्सर्य भएर कोही कोही व्यक्तिहरू अरूको लागि आफ्नो परिवारको लागि त के खर्च गर्ला र आफ्नो लागि पनि खर्च गर्दैन, मात्र जम्मा गर्ने पोको पार्ने त्यस्तो मात्रै गर्छन्। भगवान बुद्धको शासनमा त्यस्ता कथाहरू पनि छन् जुन सेत साउ महाजनहरूले पनि खान मन लागेको चिज पनि नखाइकन चित्त रोगसम्म लागेको कथाहरू पनि छन्। धन अगाध भए पनि धन चाहिँ कम होला भन्ने पीडाले खर्चै नगर्ने। अब धन भनेको के को लागि? खर्च गर्नलाई त हो नि। तपाईले कमाउनु भएको त्यो सम्पत्ति के गर्नको लागि? तपाईलाई आवश्यक पर्दाखेरि खर्च गर्नको लागि नभएको त्यो धन सम्पत्ति के काम? तपाईले महिनामा
अरबौं कमाए पनि जब तपाईँलाई आखिर पर राखेर खर्च गर्न नसकिने नमिल्ने त्यो धन सम्पत्ति कमाएर के गर्ने भने त्यो त के पनि भएन, त्यो कौडीको पनि भएन। त्यसैले यहाँ 5 नम्बरमा सुन चाँदी खानपिन धन सम्पत्ति श्री सम्पत्ति भइकन पनि आफू मात्रै मिठो मिठो खाने, आफू मात्रै मिठो मिठो लाउने, आफू मात्रै सुख सहेलमा बस्ने त्यस्तो आचरण गर्ने मान्छेहरू पतन भएर जान्छ। यानि कि धन भए पनि मन नहुने व्यक्तिहरू, धनको धनी तर मनको चाहिँ साह्रै गरिब व्यक्तिहरू कहिले पनि उन्नति हुँदैन, पतन हुन्छ भन्ने अभिप्राय रूपमा भगवान बुद्धले 5औं नम्बर। यो भन्दा धेरै व्याख्या नगरौँ, मेरो चाहिँ अलिकति व्याख्या गर्ने चलन छ देशनामा। हुन त मैले चाहिँ यो 12वटा 1 दर्जन यो 10 मिनटमै सकाउन सक्थेँ, तैपनि तपाईँहरूलाई चाहिँ व्याख्या गरिदियो भने झन्झन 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 हृदयमा गर्छ नि त, होइन? यो 5औं नम्बरको कुराहरू पनि सकियो है। त्यसैले तपाईँलाई एउटा कुरा अझ थपौँ, तपाईँको जन्मदिन आयो भने पहिला पहिला चाहिँ मैले पनि त्यो गरेको छु है। मेरो जन्मदिनमा म गृहस्थीमा थिएँ सानो, अनि मेरो जन्मदिन आयो भने मेरा बुवा आमाले के गर्नुहुन्छ त भन्दाखेरि धौ बजीवाला नै हो भन्छ के। धौ बजी, धौ भनेको चाहिँ त्यो दही होइन, बजी भनेको खाजा। अनि त्यो धौमा बजी राखेर त्यो दहीमा चाहिँ खाजा राखेर जन्मदिनको उपलक्ष्यमा केही त्याग गर्नुपर्छ। जन्मदिनमा भए पनि कसैको लागि उपकार हुने, कसैलाई दिएर खानुपर्छ भन्ने पहिला पहिलाका चाहिँ परम्पराहरू रहेछ कि। कति राम्रो है। त मेरो बुवा आमाले के गर्नुहुन्छ त भन्दाखेरि मेरो जन्मदिनमा त्यो टोलमा चाहिँ सबैलाई धौ बजी त्यहाँ चाहिँ बाँडिदिन्छ कि। किन धौ बजी बाँडेको भन्छु त, धेरै धौ ल्याउँछ होइन, खाजाहरू पनि ल्याउँछ। अनि त्यसपछि चाहिँ यो किन भन्यो आज जन्मदिन परेकोले धौ बजी ल्याएको भन्छ होइन आमा बुवाले। अनि यत्रो धौ बजी म खान सक्छु त भनेर भन्दाखेरि कहाँ आफूले मात्र खाने हो र, आजको दिनमा त अरूलाई खुवाएर खानुपर्छ। किन भनेको त जन्मदिन हो रे आज, त्यही भएर चाहिँ जन्मदिनमा अरूलाई खुवाएर मात्र खानुपर्छ। परिवारलाई मात्रै होइन, परिवार भन्दा बाहिरको चाहिँ समाजको लागि टोलवासीहरूलाई होइन, जतिसम्म आफूले सक्छ त्यतिसम्म चाहिँ खुवाएर खानुपर्छ भनेर भन्दो रहेछ बाआमाले पनि। ए त्यस्तो पो हो त। अनि अरू बेलामा नखाउने, अरू बेलामा त भ्याउँदैन, अरू बेलामा कामकाज पर्छ, कमसे कम वर्षको एकचोटि भए पनि जन्मदिन परेको समयमा हामीले चाहिँ अरूलाई खुवाएर आफू खाने भनेर मेरा बुवा आमाले त्यस्तो एउटा संस्कार पनि दिएको थियो। म त अचम्म माने, बच्चा बेला त थाहा थिएन। ए त्यसो भए बाँड्ने धौ बजी। अनि त्यो टोलमा होइन गएर चाहिँ त्यहाँ धौ बजी, त्यो सबै धौ बजी भनेको त्यो दही र खाजा मिसाएकोलाई धौ बजी भन्छ नेवारी भाषामा। त मिठो हुन्छ त्यो, तपाईँले पनि खानुभएको होला। अहिले चाहिँ नखानु फेरि रोगा लाग्ला। अनि त्यसपछि चाहिँ त्यहाँ बसेर ए धौ बजी कावा, धौ बजी कावा भन्दाखेरि त मान्छेहरू त कता कताबाट आउँदो रहेछ कि। बच्चादेखि वृद्धसम्म मान्छेहरू धौ बजी लिनलाई आउँदो रहेछ। अनि म त बसेर क्या मजा के, लिनुमा भन्दा दिनुमा साह्रै मजा रहेछ नि त उपासी। अनि तिनीहरू सबैलाई धौ बजी बाँडिसकेपछि होइन त्यो चिउरा र दहीमा चाहिँ चिउरा मिसाएर मजा छ। अनि चिनी पनि अलिअलि हाल्छ, गुलियो होस् भनेर होला नि। अनि त्यसपछि त सबैलाई बाँडेर खुवाएपछि ओहो, पहिला पहिला त जन्मदिन त त्यसरी मनाउँछ भनेपछि त्यस्ता व्यक्तिहरू पतन हुँदैन, जसले अरूलाई खुवाएको छ, जसले अरूलाई चाहिँ केही गरेको छ, जसले अरूको लागि सुख दिएको छ होइन, जसले अरूको लागि जीवन जिउनको निमित्त केही आधार दिएको छ। त अहिले त तपाईँको चाहिँ बौद्ध संस्कारमा त त्यसैले चाहिँ बौद्ध जन्मदिनमा अरू दिनमा भए पनि नभए पनि जन्मदिनमा त तपाईँको चाहिँ बुद्ध धर्म सङ्घको आशीर्वाद लिन जाने होइन, भन्तेहरूलाई चाहिँ परित्राण गर्न लगाउने, भन्तेहरूलाई दान गर्ने होइन, भन्तेहरूद्वारा चाहिँ फेरि तपाईँको चाहिँ ज्ञान बुद्धिहरू लिने। अहिले त थुप्रै परम्परा छ
अरू बेलामा नआए पनि जन्मदिनमा त भन्थे भनेर फोन गरेर ल्याउँछ, परिधान गरिदिनुहोस् है भन्नुहुन्छ, जन्मदिनको उपलक्ष्यमा यो गरिदिने त्यो गरिदिने सब गरिदिन्छ। अहिले यो परम्परा राम्रो छ हैन। यो एउटा पनि हामीले जगेर्ना गरेर राख्नुपर्ने। अहिले त्यो यो दही चिउरा हैन त्यो मिसाएर खाने परम्परा अहिले चाहिँ हटिसक्यो। अहिले त ह्याप्पी बर्थडे भनेर केक काटेपछि सक्यो। अब त्यो केक खुवाउनु पनि एक किसिमले चाहिँ अरूलाई खुवाएर आफू खाने हैन। जन्मदिनको भएमा अरूलाई खुवाए पनि केक खुवाए पनि ठिकै छ, जस खुवाउनु पर्यो। अब धौबजी नहोला हैन। अब सके त हामीले आफ्नै परम्परा संस्कृतिलाई पनि बचाएर गर्नुपर्ने हो हैन। त्यो पनि ठिकै हो। तैपनि अहिले केकहरू चल्छ, तपाईँको चक्लेटहरू दिन्छ हैन, के गर्छ। त्यो पनि एक किसिमले चाहिँ एउटा चाहिँ अरूसँग मित्रताका साथ बाँच्नको निमित्त अरूसँग एक किसिमले मैत्री भावमा रहेर जीवनयापन गर्ने एउटा मानवीय धर्म पनि हो त्यो। त्यसैले चाहिँ सक्नुहुन्छ हरेक दिन गर्नुहोस्, सक्नुहुन्न तपाईँको जन्मदिनमा भयो भने गर्नुहोस्। त्यसैले आफूसँग भएको धन सम्पत्ति श्री सम्पत्तिले आफू मात्रै खाउँ, आफू मात्रै लाउँ र आफू मात्रै सुख शैलले बसौँ भन्ने मान्छेहरू पतन भएर जान्छ भने आफ्नो धन सम्पत्ति आफ्नो लागि मात्र होइन परहित उपकारमा पनि लगाउनु पर्छ भनेर कुवा खनिदिने, बाटो बनाइदिने, पार्टी बनाइदिने, भोगाएकाहरूको लागि चाहिँ पेट भरिदिने, नाङ्गाहरूलाई चाहिँ लुगा कपडा किनिदिने, आवश्यक परेको अनुसार चाहिँ अरूको लागि सहायता गर्ने, यस्ता कुरा यस्ता व्यक्तिहरू कहिले पनि पतन हुँदैन। उनीहरूको जीवन झन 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 उन्नति भएर आउँछ। ल भयो बाजेको बा यसको धेरै व्याख्या नगर। व्याख्या गर्यो भने त म दिनभरि व्याख्या गर्छु। एक दिन त 24 घण्टा एकचोटि कठार देशना गर्नु पर्ला क्या हो। 24 घण्टा गर्ने, 24 घण्टा त देश नै गर्ने नरोकिकन कस्तो मजा हुन्छ होला है। अब 24 घण्टा त गर्न सकिएन नै होला, तपाईँको भोजन त गर्नै पर्यो। नत्र भने त 24 घण्टा देश नै गर्ने एकचोटि गरेर हेरौँ कि क्या एकचोटि। ल अर्को कुरा त देवताले चाहिँ त्यो कुरालाई साधु अनुमोदन गर्नुभयो। भगवान शास्ता मैले बुझे, हे सुगत, हे तथागत, हे मनुष्य देवताका शास्ता भगवान बुद्ध मैले जाने पतन हुनुको कारण 6 प्रकारको होइन। यो चाहिँ 6 नम्बरको त्यो पतन हुने कारण पनि मैले बुझेँ भगवान शास्ता। के अब 7औं प्रकारको पनि पतन हुने कारण छ भनेर देवताले भगवान बुद्धलाई सोध्नु भएको छ। भगवान बुद्धले भन्नुभयो, हे देवता 7औं प्रकारको पनि पतन हुने कारण छ। त्यसो भए भगवान शास्ता त्यो 7औं प्रकारको पतन हुने कारण पनि मलाई आज्ञा गरिदिनुहोस् अनुकम्पा राखेर, जसको कारणले म आफू पनि पतन हुनबाट बचौँ र म सँग सम्बन्धित सबैलाई पनि पतन हुनबाट बचाउन सकौँ। भगवान शास्ता त्यो 7औं नम्बरको पतन हुने कारण पनि अनुकम्पा राखेर मलाई आज्ञा गर्नु होला। कति चलाक छ है त्यो देवता। भगवान बुद्धसँग त सबै ज्ञानहरू खुसु खुसु लिइरहेको छ। त्यसले यो देवताहरू भनेको भगवान बुद्धसँग लिएको ज्ञानहरू चाहिँ प्रचार गर्ने त हो नि उनीहरूले पनि, हामी भिक्षुहरूले जस्तै कति कुराहरू लिए होला उनीहरूले। त्यसपछि भगवान बुद्धले भन्नुभयो, यो पनि एकदम साह्रै इम्पोर्टेन्ट, साह्रै महत्त्वपूर्ण भगवान बुद्धले देशना गर्नुभयो। देवता त हेरै हामीले चाहिँ कल्पसम्म बिताए तर यस्तो ज्ञान दिने कोही पनि थिएन। साक्षात तपाईँ अर्हन्त सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भनेर त्यो देवता त त्यो जेतवन बिहार पुरै जाज्वल्यमान हुने गरी भगवान बुद्धसँग घोडाले टेकेर हात जोडेर शिर निहुराएर नतमस्त भएर त्यो देवताले भगवान बुद्धको उपदेश सुनिरहनु भएको थियो। हात जोडेर थापेर लिइरहनु भएको थियो। एउटा भोगाएको मान्छेले कसैसँग खाना माग्दाखेरि कति कोमल भएर कति विनम्र भएर माग्छ, हात फैलाएर। त्यसरी नै अब देवताहरू पनि धर्मको भोकी हुन्छन्।
सबै त्यस्तो हुन्छन्। त्यसपछि भगवान बुद्धले 7औं नम्बरको पनि पतनको कारण देशना गर्नुभयो। हे देवता, 7औं नम्बरको पतनको कारण भनेको के हो त भन्दाखेरि कुनै पनि व्यक्तिले जातको अभिमान, धनको अभिमान, गोत्रको अभिमान, बलशक्तिको अभिमान, रूपको अभिमान, हैन, तन मन धन जन गोत्र जात आदि इत्यादिको अभिमान गर्छ र आफ्नो ज्ञाति बन्धुहरूको अपमान गर्छ। यानी कि अरूको अगाडि आफू ठुलो जात भनेर अभिमान गर्छ। अरूलाई चाहिँ आफू ठुलो जात भन्ने बित्तिकै अरूलाई तल्लो जात भनेको भयो नि त। अनि जातको पनि अभिमान गर्ने, धनको पनि अभिमान गर्ने, रूपको पनि अभिमान गर्ने, बुद्धि विवेकको पनि अभिमान गर्ने, गोत्रको पनि अभिमान गर्ने, यस्ता अभिमानी व्यक्तिहरूको पनि कहिले पनि उन्नति प्रगति हुँदैन। चाहे उसँग जतिसुकै धन होस्, चाहे उसैसँग जतिसुकै रूप होस्, चाहे उसँग जतिसुकै बल होस्, चाहे उसँग जतिसुकै बुद्धि होस्, विवेक नभएकाहरू। बुद्धि भएर मात्र हुन्छ? मान्छेहरू बुद्धि त कति छ, चोरसँग पनि बुद्धि छ। बुद्धि नभएको चोरले कसरी चोर्न सक्छ? तर विवेक छैन नि। अब बुद्धि भएर विवेक नभएका मान्छेहरू यो संसारमा छन् नि। बुद्धिमान भनेर चाहिँ कति हिँड्छन्। विद्वान भनेका ती बुद्धिमान मात्रै हो, विवेकवान होइन। विद्वान भन्नुको सट्टा विवेकवान भनेको भए कति जाति हुन्थ्यो। त्यसैले एउटा चाहिँ ठुलै उपासक थियो, एउटा चाहिँ समारोहमा उसलाई चाहिँ बौद्ध विद्वान भनेर चाहिँ एनाउन्स गरेछ। अनि त्यो उपासक चाहिँ गएर चाहिँ के भनेछ माइकमा, मलाई यो उद्घोषक मित्रले मलाई बौद्ध विद्वान भनेर किन एनाउन्स गरेको? बौद्ध विद्वान भनेर जोख्ने तराजु यो उद्घोषकसँग छ र भनेर भन्दै थियो। अनि म पनि थिएँ। बुद्धि भएर विवेक नभएका व्यक्तिहरू यो संसारमा छन्। तपाईले विद्वान भन्नुभयो भने म बुद्धि भएको मात्र ठहरिन्छ। मलाई विवेक नभएको जस्तो ठान्नु भएर तपाईले विद्वान भन्नुभएको। मलाई यस्तो चाहिँ बौद्ध विद्वान भनेर चाहिँ यस्तो मेदल लगाउनु पर्दैन। मलाई यस्तो बौद्ध विद्वान बनाउने रहर पनि छैन र म बौद्ध विद्वान पनि होइन। यस्ता भिक्षुहरूको सामुन्ने मलाई बौद्ध विद्वान भनेर अनि भिक्षुहरूलाई चाहिँ तपाईहरूले चाहिँ श्रद्धेय भिक्षु भनेर मात्रै सम्बोधन गरेर चाहिँ तपाईहरूले चाहिँ माइकमा बोलाउनुहुन्छ। अनि त्यही भिक्षुहरूको सभामा म जस्तो उपासकलाई बौद्ध विद्वान भनेर तपाईले बोलाउनुहुन्छ भनेर चाहिँ एउटा उपासकले चाहिँ बडा मजाको कुरा गर्नुभएको थियो। त्यो उपासकको नाम म उल्लेख नगरौँ। पछि बोलेर सकेर म पनि थिएँ त्यो सभामा। अनि मलाई भन्दै हुनुहुन्थ्यो, भन्थे मैले सही कुरा त गरेँ है, गलत त भनिनँ है भनेर भन्नुभयो। अनि मैले पनि भने सही कुरा हो उपासक, तर सही कुरा पनि सही ठाउँ र सही समय सही स्थानमा भन्नुपर्छ भनेर भने। यो सही ठाउँ जस्तो लागेर नै भनेको भन्थे भन्यो। साडो उपासक भनेर मैले भनिदिएँ है। बडा मजाको जवाब दिएको थियो। त्यसैले बुद्धिवानहरू धेरै छन् यो संसारमा। आफ्नो स्वार्थ, आफ्नो हित, आफ्नो इच्छा पूरा गर्नको निमित्त बुद्धि कसम छैन। विवेकले त आफ्नो केन्द्रित गर्दैन, विवेकले त सबैको हित सुख गर्छ। त्यसैले मैले पनि थुप्रै विद्वानहरू देखेँ, तर विवेकशीलहरू धेरै कम देखेँ। नभएका चाहिँ होइन है, विद्वान थुप्रै छन्, थुप्रै।
तर विवेकवानहरू कमै छ हैन। अब यसको माने बुद्धि धेरै भयो भने पनि घमण्ड बढ्ने रहेछ, विवेक भयो भने चाहिँ कोमल हुने रहेछ, बुद्धि धेरै भयो भने चाहिँ घमण्ड हुने रहेछ। त्यसैले भगवान बुद्धको यो पराभव सूत्रमा तपाईले चाहिँ राम्रोसँग यो 7औं नम्बरको पतनको कारणलाई तपाईले अलिकति परीक्षण निरीक्षण गर्नुभयो भने तपाईले जान्नुहुन्छ, जुन व्यक्तिले आफ्नो जातको अभिमान गर्छ, धनको अभिमान गर्छ, गोत्रको अभिमान गर्छ, रूपको अभिमान गर्छ, बुद्धिको अभिमान गर्छ, अब भनौं धर्मको भाषाबाट दानशील भावनाको पनि अभिमान गर्छ है। ज्ञान भएन भने मैले यति दान गर्न सकेको, मैले यस्तो शील पालन गरेको, मैले त यत्रो शिविर लिएको, ध्यान गरेको भनेर अभिमान गर्न आउने व्यक्ति पनि थियो कि। मेरै जीवनमा घटिसक्यो एउटा घटना, ध्यान बसेको एउटा अभिमानी ध्यानी। अब यो कुरा तपाईलाई अहिले भन्दाखेरि हुन्छ कि हुँदैन मैले सोचिरहेको छु हैन। त्यसैले चाहिँ कुनै पनि चीजको अभिमान गर्नु भनेको चाहिँ पतन हुनुको कारण हो भनेर भगवान बुद्ध भन्नुहुन्छ। त हाम्रो नेपालमा त जातीय अभिमान पनि थियो त्यति बेला, भगवान बुद्धको पालामा त्यति बेला पनि जातीय अभिमानहरू थुप्रै छ। अब तपाईहरुले चाहिँ के कुरा गर्ने र तपाईको जीवनीमा भगवान बुद्धको जीवनीमा जब भगवान बुद्ध कपिलवस्तुमा जानुभयो नि, त्यति बेलाका क्षेत्रीय शाक्यहरूले कति ठुलो अभिमान गरेको थियो, कति ठुलो अभिमान गरेर तथागत भगवान शास्तालाई पनि शिर निहुराउनको निमित्त हिचकिचाएका थिए। साना साना बाल बालिकाहरू मात्रै अगाडि सारेर यो सिद्धार्थ कुमार भन्दा सानाहरूले त अब क्षेत्रीय शाक्यहरूको त ठुलालाई चाहिँ अलिकति गौरव राख्ने भन्ने थियो। तर भगवान बुद्ध नै भइसकेपछि पनि सम्पूर्ण चाहिँ देवता र ब्रह्माले शिर निहुराइसकेको त्यो व्यक्तिलाई पनि कपिलवस्तुका ती क्षेत्रीय शाक्यहरूले चाहिँ आफ्नो शिर निहुराउनलाई हिचकिचाएका थिए। त्यो एक किसिमको जातीय अभिमान थियो। त त्यो जातीय अभिमान देखेर भगवान बुद्धले ओहो मेरा ज्ञाति बन्धुहरू जातीय अभिमानमा परे, यसरी अभिमानमा पर्यो भने त उनीहरू पतन हुन्छ, उनीहरूले उन्नति गर्न सक्दैन। त म यहाँ कपिलवस्तु नगरमा पाइला टेकेको भनेको त मेरा जाति हैन ज्ञाति बन्धुहरूलाई चाहिँ उन्नति गर्नको निमित्त, सुख शान्ति गर्नको निमित्त यो अभिमानलाई मैले तोड्न सकिएन भने त उनीहरूको उपकार हुँदैन भनेर भगवान बुद्धले त्यति बेला आकाशमा उडेर यमक प्रातिहार्य देखाउनु भएको थियो। रिद्धि सिद्धि देखाएर आकाशमा संक्रमण गरेर देखाउनु भएको थियो। एउटा आँखाबाट पानी, एउटा आँखाबाट आगो निकालेर देखाउनु भएको थियो। त रिद्धि सिद्धि देखाइसकेपछि त कपिलवस्तु नरेश सुदोधन महाराजले पनि भगवान बुद्धलाई वन्दना गरे। अब राजाले वन्दना गरेपछि अरू सबैले वन्दना गर्न थाले र उनीहरूको जातीय अभिमान चूर चूर भयो। त्यति बेलाका शाक्य क्षेत्रीयहरूको कल्याण भयो, कल्याण भयो नि तपाईको। त्यसैले कहिले पनि तपाई ठुलो जात भनेर यो सानो जात भनेर कहिले हेप्ने काम नगर्नुस्, तपाई पतन हुन्छ। मान्छे त हो नि, काट्नुस् त रातै रगत आउँछ, तपाईलाई काट्दा पनि दुख्छ, उसलाई काट्दा पनि दुख्छ। अब हामी चाहिँ आफू ठुलो जात भएपछि सानो जातलाई कुजात भनेर तपाईले त्यही चाहिँ मैले हेप्न खोजेको त होइन, त्यही त्यो टोपीहरू लगाउने म अचम्म हुन्छु कि दमाईहरूले सिलाएको टोपीहरू चाहिँ शिरमा लगाउँछ, अनि त्यही सिलाउने त्यो मान्छेलाई चाहिँ फेरि चाहिँ खुट्टाले पनि छुँदैन। त्यस्तो पनि हुन्छ। क्या तालको कुरा गर्छ, हुँदै नभएको कुरा गर्छ क्या, हुँदै नभएको। त्यसैले चाहिँ संसारमा चाहिँ सबैको कामलाई हामीले इज्जत गर्नुपर्छ। ठुलो सानो हुने भनेको त तपाईको कर्मले हुने हो नि हैन। अब त्यो कुरा नजानेपछि म ठुलो जातको त्यो सानो जातको भनेर चाहिँ सानो जातहरूलाई हेप्ने प्रवृत्ति बौद्ध समाजमा नै छ, अहिलेसम्म पनि छ। उपासक उपासिकाहरू नभएका होइनन्, तर
चिरेर जानुपर्छ अगाडि। अहिले पनि जातीय रूपमा धर्म गर्ने बौद्ध धर्ममा पनि त्यस्ता कुराहरू चाहिँ पाइन्छ, अहिले पनि यदाकदा अहिले पनि पाइन्छ। तर पहिला भन्दा त धेरै हटिसकेको छ उपासकहरू जातिको कुरा, जातीयको कुरा। किन त भन्दाखेरि पहिला पहिला भन्दा पनि अहिले त यो धर्म प्रचारहरू धेरै भएको छ, धेरै भएको छ। यो परियति शिक्षा जति जति विकास हुन्छ नि यस्ता कुराहरू हटेर जान्छ कि व्यवहारिक कुराहरू हटेर जान्छ। प्रतिपत्ति ध्यान भावना जति वृद्धि भएर जान्छ त्यति त्यति यो परमार्थ कुराहरू जानिन्छ कि प्रगति कुरा परियतिले प्रतिपत्तिले परमार्थ कुरा जान्छ कि। त्यसैले हामीले दुईटै कुरा चाहिन्छ, परियति पनि चाहिन्छ, प्रतिपत्ति पनि चाहिन्छ। तपाईलाई अहिले हामीले देशमा सुनिरहेको भनेको चाहिँ परियति हो कि यो परियति शिक्षा। अब यसमा चाहिँ तपाईँ ध्यान दिएर बस्नुभयो भने चाहिँ प्रतिपत्ति पनि हुन सक्छ। त्यसैले जातको कहिले पनि अभिमान नगरौँ। विदेशमा त जात भन्ने नै छैन। यो हाम्रो नेपालमा मात्रै के हो जात, यो ठुलो जात रे, यो सानो जात रे। कसले बनाएको, कुन देउताले बनाएको? त्यो देउता मेरो मेरो अगाडि ल्याउनुहोस् त, त्यो जाति बनाउने त्यो देउता। त्यो जाति बनाउने त्यो देउताले म एउटा प्रश्न गर्छु, तिमी कुन चाहिँ जातको भनेर। उसले देउता भन्यो भने म भन्दा पनि सानै हो त भनेर भन्ने होला म। किन त भन्दाखेरि त्यो देउताले भन्दा पनि गर्न नसक्ने, त्यो देउताले गर्न नसक्ने काम त हामीले गरेछौँ नि। त्यसरी ऊ गर्ने हो भने, तर त्यसरी चाहिँ म र त भनिरहने होइन, हैन। त्यसैले चाहिँ समाजमा परिवारमा जातिको रूपमा कहिले पनि घमण्ड चाहिँ नगर्नुहोस् है। यो चाहिँ मानवताको विरुद्ध यो संस्कार हो, यो धर्म हो। यसले जातलाई चाहिँ पक्षपात, जातीय रूपमा पक्षपात गर्ने। यदि जातीय रूपमा कसैले धर्म गरिरहेको छ भने त्यो शुद्ध धर्मै होइन, लेखेर राख्नुहोस्। कहीँ पनि धर्ममा उल्लेख छैन यो जात त्यो जातले यस्तो गर्नुहुन्छ त्यस्तो गर्नु हुँदैन भनेर। कसैकोमा छ भने त्यो शुद्ध धर्म नै होइन। त भगवान बुद्धको धर्ममा कुनै जात भातको कुनै भेदै छैन, रूप रङ्गको कुनै भेद छैन, उच्च नीचको कुनै भेदै छैन। जसले अभ्यास गर्छ उसले फल पाउँछ, बस त्यति हो। त्यसैले जातको अभिमान नगर, यो पतनको कारण। त्यसपछि तपाईले धनको पनि अभिमान नगर। आफूसँग भएको धनको अभिमान गरेर तपाईले चाहिँ जीवनयापन गर्नुभयो भने त्यो पनि तपाईको पतनको कारण बन्छ है। मसँग धन छ उसँग छैन भनेर धनको फुर्ती देखाएर तपाईले हिँड्नु भयो भने तपाई एक्लिनुहुन्छ। कस्ता कस्ता धनी मान्छेहरू चाहिँ मसानमा, हैन, त्यसरी धनको शान देखाउने मान्छेलाई मसान देखाउने कि। किन त भन्दाखेरि धनी हुने पनि जाने मसानै हो, धन नहुने पनि जाने मसानै हो। आखिर अन्तमा त बराबर हुन्छ, त किन फुर्ती देखाउनु पर्छ? त्यसैले चाहिँ यो धनको पनि अभिमान नगर। बरु यो संसारमा धेरै धन हुने मान्छेहरूले मन पनि कमाउन सक्यो भने, धन कमाउनेहरूले मन कमाउन सकेन भने अभिमान बढ्ने त हो। त कति कति मान्छेहरू तपाईले चाहिँ आदर्शको पात्र बनिरहेका हुन्छन्, धन पनि कमाउँछन्, मन पनि कमाउँछन्, र उनीहरू जीवनमा साह्रै नै आदर्श नारी आदर्श पुरुष भएर बाँच्छन्। अब धनै मात्र कमाउने, मन भने चाहिँ फिटिक्कै नकमाउने भएपछि उनीहरूलाई चाहिँ त्यो धनको घमण्ड आउँछ, अभिमान आउँछ, र त्यही धनले त्यसलाई पतन गराउँछ। त्यसैले धनको पनि कहिले अभिमान नगर्नु रे भगवान बुद्धले। बरु सकिन्छ भने त्यो धनले परहित उपकारको लागि खर्च गरिदिनुहोस्, हैन। त्यस्तै गरी तपाईको गोत्र, त्यसको पनि अभिमान जातीय गोत्रको रूपमा। त्यस्तै गरी तपाईको बल शक्ति। अब कोही कोही मान्छेहरूको चाहिँ ठुल्ठुलो चाहिँ शक्तिको ओहदामा पुगेपछि, आफूसँग शक्ति भएपछि अरूलाई त किरा फट्याङ्ग्रा जस्तो ठानेर अगाडि बढ्छ। त्यसरी शक्तिको दुरुपयोग गरेर चाहिँ अभिमान गर्नुहुन्न। त्यस्ता अभिमानीहरू पनि के भएर जान्छ? पतन भएर जान्छ। त्यस्तै गरी रूपको पनि अभिमान हुन्छ। म त कति राम्रो, त्यो त कच्चो कुरूप भनेर।
मन त सबैको सुन्दरै हुन्छ हैन। त्यो रूपको कारणले कसैलाई चाहिँ हेला गर्न थाले, कुरूप भनेर चाहिँ तपाईले चाहिँ अपमान गर्न थाल्नु भयो र म जतिको सुन्दर कोही पनि छैन भन्नुभयो भने तपाई पनि पतन भएर जान्छ। किन त भन्दाखेरि रूप भनेको आज छ भोलि छैन कि, सदा राम्रै हुन्छ भन्ने छैन। तपाईले त फिल्महरू हेर्नुभयो होला, कस्ता कस्ता चाहिँ नायक नायिकाहरू सुन्दर सुन्दरीहरू आज कहाँ त कहाँ पुगिसके। अहिले पनि हामी चाहिँ रूपकै फुर्ती रूपकै शान देखाएर बसिरहेका छौँ। मसानमा पुगेपछि त्यही रूपलाई चाहिँ आगोले पोलेपछि कालो न कालो भएर पट पट फुटेर चाहिँ खरानी बन्ने त्यही रूप हो। अनि त्यस्ता रूपको फुर्ती गरेर घमण्ड गरेर अभिमान गरेर के पाइन्छ? के पनि पाइँदैन। बरु तपाईको त्यो रूपको कारणले सकिन्छ भने अर्काको लागि हित उपकार गर्नुहोस्। र अर्को कुरा, बुद्धिको पनि फुर्ती नगर्नुहोस्। म यति पढेको छु, म उति पढेको छु, म यति सर्टिफिकेट छ, म पिएचडी वाला डिग्री वाला। मान्छेहरू कम्ता घमण्डी गर्छन्। अनि हामी मान्छेहरू पनि कस्ता अज्ञानी भन्दाखेरि धनकै पछि लाग्ने, रूपकै पछि लाग्ने, नामकै पछि लाग्ने, दामकै पछि लाग्ने, त्यस्ता चाहिँ पढे लेखेकाहरू भनेर मात्रै, बुद्धिको पछि लाग्ने होइन, विवेकको पछि लाग्ने। भगवान बुद्धले कति पढ्नु भएको छ, कुन चाहिँ मास्टर गर्नु भएको छ, कुन चाहिँ पिएचडी गर्नु भएको छ, तै पनि भगवान बुद्ध सर्वज्ञ हुनु भएको छ। किन त भन्दाखेरि उहाँले विवेक जगाउनु भयो। यस्ता सर्टिफिकेटले भ्याउँदैन भगवान बुद्धलाई। उहाँ त योगीहरू मध्येमा महायोगी, ज्ञानीहरू मध्येमा महाज्ञानी, बोधिहरू मध्येमा महासम्बोधि हैन, बोधि सम्बोधि हैन, के हो के हो। त्यसैले चाहिँ सबभन्दा मुख्य कुरा त हामीले चाहिँ विवेक जगाउने हो। मैले यति पढेको छ, त्यति पढेको छ, मान्छेहरू पनि फल्ना व्यक्ति यति पढेको छ, त्यसका व्यक्ति यति पढेको छ, उसको चाहिँ त्यही सर्टिफिकेट हेरेर मात्रै व्यवहार गर्ने मान्छेहरू सबै अनि चाहिँ पतन भएर जाने हो। आज हाम्रो यो चाहिँ बौद्ध धर्म हैन, बौद्ध क्षेत्रहरूमा पनि मान्छेहरू पनि यो पढेको त्यो पढेको, यहाँ पढेको त्यहाँ पढेको भनेर चाहिँ मूल्याङ्कन गर्दै पछि लागेकाहरू पनि छन्। त्यस्तरी पछि लागेर त हो नि, हात्ती आयो फुस्स भएका। कुनै पनि सर्टिफिकेट तपाईले भगवान बुद्धको त्यो मार्गफल निर्वाणको सर्टिफिकेट दिन सक्दैन। त्यसको लागि त अभ्यास चाहिन्छ, अध्ययन चाहिन्छ, अभ्यास चाहिन्छ, आचरण चाहिन्छ, व्यवहार चाहिन्छ। त्यस्ता बुद्धि मात्र कमायो भने झन अभिमानी हुन्छ। म त यति पढेको छु, तिमीले भनेर हुन्छ। नामको लागि के, नामको लागि। त्यसैले धेरै यस्ता व्यक्तिहरू पनि छन् है, जुन व्यक्तिहरूले म यति जानेको त्यति जानेको भनेर मान्छेहरूलाई ठगिरहेका व्यक्तिहरू पनि हुन्छ कि, ठगिरहेका व्यक्तिहरू पनि हुन्छ। त्यस्ता व्यक्तिहरूको पछि लाग्नु हुने। जसले अभ्यास गर्छ, जसले आचरण गर्छ, जीवनमा परिपालन गर्छ, धर्म विनय नीति नियमलाई चाहिँ संरक्षण गर्छ, त्यस्ता व्यक्तिहरू मात्रै भगवान बुद्धको सही ज्ञान बुद्धि र विवेकबाट परिपूर्ण भएका हुन्छन्। त्यसैले याद गर्नुपर्छ है उपासक उपासिकाहरू, भगवान बुद्ध देशना गर्नु भएको शिक्षा अनुसार, भगवान बुद्धको बुद्ध शासन अनुसार को व्यक्तिहरू हिँडिरहेका छन्, कसरी कसरी लागि परिरहेका छन्, त्यस्ता व्यक्तिहरूको शिक्षामा हामी पढ्न सकियो भने मात्रै हामी पतन हुँदैन। हेर्नुहोस्, नत्र भने त्यस्ता व्यक्तिहरूको पछि लाग्नु भयो भने तपाईलाई पनि, तपाईको जीवनमा पनि अभिमान बढ्छ, तपाई पनि पतन भएर जान्छ। विद्वान नाम कहलेका व्यक्तिहरू पनि यहाँ फट्याङ्ग्राको व्यवहार गरेका हुन्छन् हैन, फुत्ता उब्रेर। त्यही भएर चाहिँ बुद्धि भएकाहरू तर विवेक नभएकाहरू, त्यस्ता व्यक्तिहरू पनि पतन हुन्छ, जसको कारणले उनीहरूले अभिमान वृद्धि गर्छन्। तर अज्ञानी मान्छेहरूको चाहिँ भिडमा त्यस्ता मान्छेले धेरै फाइदा उठाउँछ। किन त भन्दाखेरि अज्ञानी मान्छेहरू पनि नामको पछाडि, दामको पछाडि, रूपको पछाडि हैन, बुद्धिको पछाडि लागिरहेका हुन्छन्। प्रज्ञा, ज्ञान, बुद्धि हैन, प्रज्ञाको
बोधिको पछाडि लाग्दैन अनि हुन्छ हैन। त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धले भन्नुभएको छ यो नाम दाम काम हैन, यो नाम दाम यो रूप यो जात यस्ता कुराकाम पछि लाग्ने होइन। हामी त अभ्यासमा, आचरणमा, व्यवहारमा, कर्ममा निर्भर हुने हो भनेर अब 7औं नम्बरको पतन हुने कारणहरू मध्येमा भगवान बुद्ध देवताले भन्नुभएको फेरि मैले एकचोटि जोराएँ, जुन व्यक्तिले जातको, धनको, गोत्रको, रूपको, बलको, बुद्धिको अभिमान गर्दछ, जसले अरूको अभिमान गरेर आफ्ना इष्ट मित्र ज्ञाति बन्धुहरूको अपमान गर्दछ, त्यस्ता व्यक्तिहरू पनि पतन भएर जानेछ। अब यसो भन्दै गर्दाखेरि तपाईहरुले सोध्नुभयो होला को त्यसरी गरिरहेका छन् हैन। कयौं धन कमाएकाहरू पनि पतन भएर गएका रहेछन्, कयौं हैन नाम कमाएका पनि पतन भएर गएका देखिन्छ। अब समय आएपछि कसैको ढिला कसैको चाँडो त्यो हुन्छ पनि हैन। यो जन्ममा देख्न नपाए पनि अर्को जन्म भए पनि त्यो चाहिँ पतन भएको चाहिँ उसले आफैले पाउनेछ कि। त्यसैले उपासक उपासिकाहरू चाहिँ भगवान बुद्धको यो पतन हुने कारणहरू 7औं नम्बरसम्मको मैले देशना गरिसकेँ। यो चाहिँ भगवान बुद्धले चेतवन विहारमा देवताले देशना गर्नुभएको हाम्रो जीवनको लागि पनि साह्रै आदर्श लिन योग्य यो देशना हो। त्यसैले जीवनमा आजको आजको 2वटा मैले पतनका कारणहरू सुनाए। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि आफूसँग भएका धन सम्पत्ति श्री सम्पत्तिहरू आफ्नै लागि मात्रै हामीले चाहिँ प्रयोग गरेर आफै खाऊँ आफै लाऊँ भनेर मात्रै जीवनयापन गर्ने होइन कि आफ्नो जीवनमा भएको धन सम्पत्ति श्री सम्पत्तिले परहित उपकारको लागि पनि हामीले चाहिँ प्रयोग गर्नुपर्छ, जसको कारणले हाम्रो जीवन उन्नति हुन्छ। र जसले आफूले मात्रै खाऊँ लाऊँ पिउँ गर्छ उनीहरूको पतन भएर जान्छ। र दोस्रो नम्बरको आज हामीले चाहिँ भने जातिको, गोत्रको, धनको, रूपको, बलको, बुद्धिको जसले अभिमान गर्छ, जसले अभिमान गरेर अरूलाई अपमान गर्छ, हो त्यस्ता व्यक्तिहरूको पनि के भएर जान्छ, पतन भएर जान्छ। यस्ता भगवान बुद्धको यो कुराहरूमा अहिले समाजमा तपाईले यसो धर्मको चस्मा लगाएर तपाईले हेर्नुभयो भने सारा कुराहरू तपाईले छर्लङ्ग हुन्छ, ऐनामा जस्तै छर्लङ्ग हुन्छ। हो त यस्तो गर्नु हुँदैन। यो त भगवान बुद्धले 2500 वर्ष अगाडि बढ्नु भइसकेको कुरा। यहाँ किन जातको अभिमान गर्दैछ, यहाँ किन धनको अभिमान गर्दैछ, यहाँ रूपको अभिमान गर्दैछ, यहाँ बुद्धिको अभिमान गर्दैछ, म यस्तो त्यस्तो भनेर के को घमण्ड, के को अभिमान। देवताहरूले सम्म भगवान बुद्धलाई यो हात जोडेर लिएको ज्ञान अब मान्छेहरूको लागि कति उपयुक्त होला। हामी मान्छेहरू चाहिँ यस्तो भगवान बुद्धको शिक्षाहरू पाउँदा पाउँदै पनि किन अभिमान, किन घमण्ड। के तपाईलाई चाहिँ मनुष्य भएर जन्मिनु बाँच्नु छैन र? के तपाईँ फट्याङ्ग्रा किरा फट्याङ्ग्रा जस्तो बाँच्नु मन लाग्छ र? के तपाईलाई पशु पन्छी जस्तो बाँच्ने रहर लाग्यो र? यसरी अभिमान गरेर, यसरी स्वार्थी बनेर। त्यसैले आजको 2टा कुरा स्वार्थी पतनको कारण र अभिमान पतनको कारण। बस 2टा कुरा तपाईले जान्नु भयो भने सक्यो आजको देशना। ल त्यसो भए आजको देशना मैले यही क्रमशः गरे। अन्तमा हामीले पुण्य गरेका ती सम्पूर्ण पुण्यको अनुभवले बितेर जानु भएका श्रद्धेय गुरुवर ज्ञानपूर्णको मास्टरवीर भन्ते लगायत सायद उपन्दिता विवंश गुरुवरलाई पनि यो पुण्य लाभ भई निर्वाण प्राप्तिको लागि हेतु हो। सम्पूर्ण तपाईहरुको लागि पनि जीवनमा सुख शान्तिको लागि यो हेतु होस्। तपाईहरुको आफन्त इष्टमित्रहरू बितेर जानु भएको छ भने उहाँहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुगति निर्वाण प्राप्तिको लागि यो पुण्य हेतु होस्। र मनुष्य अमनुष्य देवता र सत्व प्राणीहरूको लागि पनि यो पुण्य हेतु होस् भन्दै अन्तमा एकजना हाम्रा उपासक हुनुहुन्छ हिजो कालीमातीबाट धर्मलक्ष्मी नकर्मीबाट एउटा चाहिँ
उहाँको बितेर जानुभएका धनुष्मान कर्मी पिताको चाहिँ सुगति निर्वाण कामना गरेर उहाँले चाहिँ अनुमोदन र परित्राणको लागि उहाँले चाहिँ याचना गर्नुभएको छ र 555 रुपियाँ आर्थिक सहयोग पनि यी सेवाबाट प्रदान गर्नुभएको छ। यो चाहिँ सरोजमान नकर्मीबाट प्राप्त भएको हो। उहाँ दिवंगत धनुष्मान नकर्मीलाई पनि सुगति निर्वाण प्राप्तिको लागि पनि यो पुण्य लाभ होस् भनेर हामीले आशिका गरौँ। सबैले एकपल्ट साधु गरिदिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।